श्रद्धेय अध्यक्ष कमरे प्रचण्ड लगायतका सम्पूर्ण कमरेहरु आदरणीय साथीहरु दाजुभाइहरु म तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने तपाईहरु आफ्नो ठाउँमा बस्नु होला मैले संक्षिप्तमा कुराहरु राख्ने छु र त्यसपछि अध्यक्ष कमरे प्रचण्डले कुराहरु राख्नु हुनेछ त्यसपछि हामी अन्य सांस्कृतिक झाँकीहरु तपाईहरुलाई अथवा हाम्रा अन्य कलाकारका प्रस्तुति राख्ने छु सर्वप्रथम म यो रुकुम जिल्लामा रुपेली जनताको तर्फबाट यहाँहरु सबैको तर्फबाट र अध्यक्ष कमरे प्रचण्डलाई लाल सलाम गर्नको लागि म यहाँ सबैलाई अनुरोध गर्छु सबैले गुठी उठाएर लाल सलाम गर्नमा अनुरोध गर्दछु सबैलाई अध्यक्ष कमरे उठेर यो स्वीकार गरिदिनु होला यो रुकुमेली जनताको रातो सलाम धन्यवाद सबै अन्य अतिथिहरु आउनु भएको छ तमाम धेरै जिल्लाबाट धेरै जिल्लाबाट यहाँ युवा विद्यार्थीहरु व्यवसायी साथीहरु पार्टीका साथीहरु जनप्रतिनिधिहरु धेरै जिल्लाबाट कि सबैको लागि ताली पड्काएर तपाईहरु स्वागत गर्दिनुस् जोरदार रूपमा धन्यवाद अब म तपाईहरुको सामुमा संक्षिप्त कुराहरु के राख्न चाहन्छु भने यो जनप्रशिक्षण सभा हो यो आम सभा होइन यो भाषण गरे होइन हामीले एउटा अहिलेको उद्देश्य अहिलेको योजना अहिलेको कार्यक्रम अब हामी कसरी अगाडि जादै छौं भनेर यो जनप्रशिक्षण सभामा हामीले हाम्रा रुकुमका एजेन्डाहरू राख्दै छौं त्यसमा अध्यक्ष कमरेड प्रचण्डको तर्फबाट यसलाई कसरी अगाडि बढाउने भन्ने बारे हामीलाई निर्देशन गर्नुहुनेछ प्रशिक्षित गर्नुहुनेछ हतार नगरिकन तपाईँहरूलाई पुर्याउने व्यवस्था छ र तपाईँ यहाँबाट हतार नगरिन आनन्दले बस्नुहुनेछ भन्ने आग्रह गर्दै म कामी बुढाले 2008 सालमा सुरु गरेको विद्रोह र त्यो विद्रोहमा टेकेर 2024 सालमा दाङबाट आउनुभएका वासुदेव शर्माको पहलमा स्कन्द शर्मा तारापश्चात घरती गुरुम मल्ल र दिल्ली बहादुर मल्लले स्थापना गरेको यो नेपाल कम्युनिस्ट पार्टी यसको विकसित रूप हो आज र यो विकसित रूप 2029 सालमा पहिलो जिल्ला सम्मेलन भएको थियो खर्सीवाङमा र हामीले जनयुद्ध जनआन्दोलन हुँदै आज हामी आइपुगेका छौँ कम्युनिस्ट आन्दोलनको रुपेली कम्युनिस्ट आन्दोलनको यो इतिहास हो र यहाँसम्म आउँदा हाम्रा थुप्रै हाम्रा होनहार नेपाली आमाका रुकुमेली आमाका छोराछोरीहरूले शहादत प्राप्त गर्नुभएको छ ती सबैलाई म सम्झिन चाहन्छु र सलाम गर्न चाहन्छु हजारौँ साथीहरू घाइते हुनुहुन्छ तिनीहरूलाई म सम्झिन चाहन्छु स्मरण गर्न चाहन्छु हामी शान्ति प्रक्रियामा आएदेखि आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीले यहाँको जनताको दुर्गमता समस्या सङ्कटका लागि जनतासँग सल्लाह गरेर हामीले हाम्रा अभियानहरू थाल्यौँ यसको विवरण अघि आइसकेको छ हामीले भौतिक पूर्वाधारको क्षेत्रमा हामीले उज्यालो रुकुम निर्माण गर्ने सन्दर्भमा हामीले अगाडि बढायौँ र ती अभियानहरूलाई अगाडि लग्दै जनताको तागतमा जनताको सहभागितामा हामीले गर्दै अगाडि बढ्यौँ सबै राजनीतिक पार्टीहरूलाई पनि साथमा लिएर यो अभियान हामीले सञ्चालन गरेका थियौँ आज आएर अब म मुख्य विषयमा आउँदैछु आज आएर हामीले आर्थिक समृद्धि तथा आत्मनिर्भरताको अभियान भनेर हामीले सुरु गरिरहेका छौँ र सँगसँगै सांस्कृतिक सामाजिक रूपान्तरणको कुरा हामीले अगाडि बढाएका छौँ यसका दुईटा पाटा छन् पहिलो पाटोको कुरा हामीले हाम्रा 6 वटा गाउँपालिकाहरूमा 6,000 किसान सहकारी समूहहरू बनाएर उनीहरूलाई आवश्यक पुँजी 10 लाखको ऋण सहुलियतमा ऋणहरू उपलब्ध गराएर उत्पादनलाई विकसित गर्नको लागि 5 अरब पैसा रुकुम जिल्लामा लगानी हुँदैछ त्यो 5 अरबले हामी 25 अरबको उत्पादन गरेर 5 अरब ऋण तिरेर अरू बाँकी अरब 20 अरब जनतालाई फाइदा हुने गरी हामी योजना अगाडि बढाउँदैछौँ यसको लागि एउटै शर्त छ त्यो भनेको इमान्दारीका साथ मेहनत गर्ने हो सबैले मेहनत गर्ने हो पार्टी स्थानीय सरकार सबै त्यसैमा लाग्ने हो त्योभन्दा बाहिर लाग्ने पार्टी हुन सक्दैन स्थानीय सरकार हुँदैन भनेर हामीले त्यस्तो कार्यविधि नीति छलफल बैठक हामीले गरेका छौँ र यो समूहहरूको छनौट गर्ने बनाउने काम अन्तिम चरणमा छ अस्ति मैले चौरजारीमा 1,000 समूहको मिटिङको आयोजना भएको थिएँ मैले त्यहाँ कुराकानी गरेँ 1,000 समूह भनेको 5,000 सदस्य हुनुहुन्थ्यो त्यहाँ छलफल भयो र त्यहाँको काम अगाडि बढेको छ अरू सबै पालिकामा काम अगाडि बढेको कुरा पनि म राख्न चाहन्छु हामीले उत्पादन मात्र होइन उत्पादित वस्तुलाई उद्योग बनाएर आफै प्रशोधन गरेर बजारसम्म बेच्ने र उद्योगबाट आएको फाइदा पनि किसानलाई दिने भनेर नीति बनाएका छौँ त्यो नीति अन्तर्गत हामी थुप्रै उद्योगहरू अहिले
स्थापित भइरहेका छन्। हामी छिटै अबको 6 महिना भित्रै तपाईहरुको घरको सम्पूर्ण दूध 1 लाख लिटर दूध बिक्री हुने गरी हामी 25 करोडको लगानी गरेर ऋण लिएर उद्योग बनाउँदै छौं। सरकारी कम्पनीमा गाउँपालिका र जिल्ला समन्वयको कम्पनी छ, त्यसले बनाउनु छ, त्यसमा किसानहरुको शेयर हुनेछ, त्यसको फाइदा पनि किसानले पाउनु हुनेछ। तपाईहरुको एउटा कुरा अरु बाकी अघि कृष्ण कडेलले गीतमा भनेका सबै जडीबुटी देखि अन्य के फलफूल खेतीहरु र दूध उत्पादन देखि मसला बारी लगायतका सबै खेतीहरु गर्ने हाम्रो योजना रहेको कुरा थाहा छ। म अध्यक्षकमलाई रिपोर्टिङ गर्दै छु र तपाईहरुलाई पनि मेरो कुरा सुनाउँदै छु। यसरी हामी उत्पादनको अभियानलाई एउटा नयाँ उचाइमा उठाएर गरिबी अन्त गर्ने, अब गरिबीलाई केही वर्ष भित्रै रुकुम जिल्लाबाट हामी डाडो कटाइदिने छौं। गरिबी हुने छैन, खाना नपाएर, लाउन नपाएर, उपचार गर्न नपाएर, पढ्न नपाएर दुःख झेल्नु पर्ने अवस्थाको अन्त्य गर्नेछौं। त्यसको लागि एकदमै गरिब उत्पीडित दलितहरूको लागि विशेष योजना बनाएका छौं। यसबाट नयाँ नेतृत्व निर्माण गर्दै हामीले समावेशी एउटा नेतृत्व र एउटा नयाँ समाज, समतामूलक समाज, न्यायमा आधारित समाज, न्यायपूर्ण समाज स्थापना गर्ने अभियानमा हामी छौं। रुपेली जनताको यसमा साथ र समर्थन रहेको छ कि छैन तपाईहरुले भन्नुस्, जोडले भन्नुस्, अझ जोडले भन्नुस्। धन्यवाद। हामी यो अभियान चलाउँदै छौं। दोस्रो अभियान छ सांस्कृतिक, सामाजिक सांस्कृतिक रूपान्तरण। समाजमा अहिले पनि भेदभावहरु छन्, समाजमा अहिले पनि कता कता छुवाछुत देखिन्छ, समाजमा अहिले पनि दलितहरुप्रति उत्पीडन त्यहाँ रहिरहेको छ, समाजमा अहिले पनि महिलाहरुमाथि महिला हिंसा भइरहेको छ, अहिले पनि यता कता बाल विवाहहरु भइरहेका छन्, महिलाहरुको बलात्कार भइरहेको छ, बाल बालिकाहरुको श्रम शोषण भइरहेको छ, वृद्ध वृद्धहरु अपहेला गर्ने काम भइरहेको छ, अपाङ्गता भएका व्यक्तिहरुमाथि सम्मान गर्ने व्यवहार देखिँदैन लगायतका तमाम तमाम कुरीतिहरुका विरुद्ध एक दोस्रो कुरा देशमा व्याप्त भएको भ्रष्टाचार। आज त्यो भ्रष्टाचारले गाँस्ने समस्या टोलटोलसम्म जाने खतरा छ, त्यसकारण त्यो भ्रष्टाचारका विरुद्ध दुई। तेस्रो कुरा, यहाँको यो जिल्लाको नेता हुनुको नाताले मैले आज मात्रै भनेको छैन, यो मैले लगातार जनताको बिचमा भनेको छु। र त्यो कुरा के हो भने नेताले गल्ती गर्यो भने जनताले खबरदारी गर्ने, तपाईहरूले खबरदारी गर्ने, भण्डाफोर गर्ने, त्यसको के रे सावधानी बनाउने र नेतालाई बचाउने काम तपाईहरूको हो कि होइन? तपाईहरूले गर्ने भनेर यो नेताहरूलाई पनि सच्याउने, तल नेता भन्दाखेरि म लगायत तलसम्म सबै धेरै नेताहरू यहाँ हुनुहुन्छ, हरेक ठाउँमा नेतालाई ठिक ठाउँमा ल्याउनको लागि जनताको हस्तक्षेप गर्ने। यो अध्यक्ष प्रचण्डले जनयुद्धको बेलामा 21 शताब्दीको जनवाद भनेर संश्लेषण गरेको विचारको कार्यान्वयनको कुरा अध्यक्ष कमरेड, त्यति बेला तपाईँले गरेको विचार हो, त्यो विचार जनताद्वारा हस्तक्षेप, जनताको निगरानी, जनताको संरक्षणमा रहेको पार्टी, जनताको हस्तक्षेप, जनताको निगरानीमा भएको सरकार, जनताको हस्तक्षेप र जनताको निगरानी भएको संगठन भनेर अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको थियो। त्यो कुरा आज हामी यहाँ लागू गर्न गइरहेका छौँ। म तपाईँहरूले गर्ने आलोचना, तपाईँहरूले गर्ने मेरा गल्तीहरूलाई प्रति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। तपाईँहरूप्रति पूर्वाग्रही होइन, तपाईँहरूले खुलेर त्यस्तो मेरो गल्ती देखेमा गर्न पाउनुहुनेछ, गर्नुहुनेछ भन्ने अपेक्षा मैले राखेको छु। यो सांस्कृतिक अभियान यसका विरुद्धको हामी अभियान हो। र सँगसँगै अर्को कुरा, हामीमा भएको कला संस्कृति, यहाँ धेरै धेरै सांस्कृतिक टिमहरू आउनु भएको छ, प्रस्तुति गर्ने समय यहाँ भएन, त्यसकारणले गर्न पाउनु भएको छैन। त्यस अर्थबाट हामीले यहाँ त्यो प्रस्तुति ती सांस्कृतिक संरक्षण गर्ने हाम्रा कलाकारहरू, हाम्रा कृष्ण कडेलजीले अघि यहाँ धेरै महत्त्वपूर्ण विषय राख्नु भएको छ, हाम्रा यहाँ किरण बाबु, तिलक परियार, अमिक लगायतका कलाकार, हाम्रो नवीन खड्गा पनि आउनु भएको छ, लगायतका तमाम कलाकार साथीहरू हुनुहुन्छ र उहाँहरूले यहाँका नयाँ बनाएका गीतहरू अघि सुनाइरहनु भएको छ, अरू गीत अहिले गाउँदै हुनुहुन्छ। अब गीत र सङ्गीतको माध्यमबाट, कला र संस्कृतिको माध्यमबाट अब समाजलाई रूपान्तर गर्ने अभियानमा कसरी जाने भन्ने बारेमा हामी समग्र क्षेत्रको, कृषि क्षेत्रलाई मात्रै होइन, शिक्षालाई सुधार कसरी गर्ने, स्वास्थ्यलाई कसरी हामी स्वास्थ्यमा आत्मनिर्भर हुने लगायतका तमाम कुराहरू हामी गरेर अगाडि जाने गरी यी सांस्कृतिक रूपान्तरको अभियान हामी गर्छौँ। अब म अन्तिममा कुरा गरेर राख्छु, केही मिनट मात्रै भन्न चाहन्छु किनभने समय छैन। यो कुरा हामी सफल गर्नेछौँ। हामीले 6,000 किसान समूहहरू बनाएर 30,000
30,000 घर परिवारलाई संगठित गर्दैछौ अध्यक्ष कमरेड 30,000 परिवारलाई पहिलो चरणमा संगठित गर्दैछौ बाकी सबै घर परिवारलाई यहाँ करिब 40-45,000 घर परिवार छ सबैलाई हामी समेट्ने गरी जाँदैछौ यो संगठनको 21औं शताब्दीको जनवादले निर्देशित गरेको संगठनको मोडेल हो म अध्यक्ष कमरेडलाई यो कुरा आग्रह गर्न चाहन्छु हामीलाई संगठन कमजोर अब हुन सक्दैन माओवादी पार्टीको माओवादी केन्द्रको हामीलाई देशभरि पठाउनुस् यहाँ जान तयार छ हात उठाउनुस् त देशभरि जान तयार हुनेहरु यो सबै जान्छ अध्यक्ष कमरेड यो यतिकै मैले भनेको होइन यो जनताको कुरा हो पठाउनुस् देशभरि गएर रुकमेली यी हाम्रा साथीहरुले कमरेडहरुले सबैले यहाँको संगठन बनाउनु नै छ हामी अब त्यो ढंगले जानका लागि म आग्रह गर्न चाहन्छु हामी यहाँ हामीले पार्टीलाई पुरै नयाँ मुद्दा हालेर हाम्रो अनुरोध के छ भने पार्टीमा उत्पादनको मुद्दा राखेर पार्टीलाई नयाँ मुद्दाका साथ हामी जीवित बनाउन चाहन्छौ समाजवादको एउटा दिशातिर अगाडि बढ्नका लागि अध्यक्ष कमरेडले भन्नुभएको छ अबको कार्यदिशा समाजवाद हो तपाईले भनेको समाजवादको दिशालाई हामी यहाँबाट फेरि लागू गरेर देखाउन चाहन्छौ र त्यसका लागि नयाँ विचार निर्माणको लागि तपाईलाई नयाँ विचार संश्लेषणको लागि तपाईले नयाँ विचार बनाउनका लागि समाजवादको तपाईले नेतृत्व गर्नको लागि हामी आधार तयार गर्छौ हामी खजाना बनाउँछौ त्यसकारणले तपाईले त्यसलाई संश्लेषण गर्नुस् र समाजवादी क्रान्तिको फेरि नेतृत्व गर्नुस् हामी तपाईलाई साथ दिन तयार छौ हो कि होइन हामी नयाँ विचार नयाँ नेतृत्व निर्माणको लागि हामी प्रतिबद्ध छौ र हामी यो अभियानबाट यहाँ सुरु गरेर यो अभियानलाई हामीले भनेका छौ मैले के भनेको छु भने एउटा नर्सरी हो एउटा बिरुवा राख्ने नर्सरी हो यो रुकुम समाजवादको एउटा नर्सरी उत्पादनको एउटा नर्सरी सामाजिक रूपान्तरको एउटा नर्सरी नेतृत्व निर्माणको नर्सरी त उत्पीडित दलित गरिबहरूबाट नेतृत्व विकास गर्ने समावेशी बनाउने एउटा नर्सरीको रूपमा यो रहनेछ महिला र पुरुषहरूको समान अधिकार भएको नर्सरी यो बन्नेछ त्यो नर्सरी हामी बनाएर गरिबी अन्त्य बनाएर त्यो नर्सरीमा हामी बेर्ना हुर्काउँछौ तपाईले संस्कृतिगतको विचारको आधारमा तपाईले दिएको भ्यूको आधारमा र त्यो नर्सरीलाई देशभरि काका रोप्ने अध्यक्ष कामले भनेका ठाउँहरूमा लगेर सबै बाजा बारी हामी हरा भरा बनाउँछौ रोप्छौ र समाजवादको विस्तार गर्छौ हो कि होइन यही हाम्रो अभियान हो यही अभियान हो यो जनताको तर्फबाट म प्रतिबद्धता तपाईँको अगाडि गर्न चाहन्छु अध्यक्ष कमरेड प्रचण्डको अगाडि हामी पार्टी निर्माण गरेर हामी हाम्रो पार्टी निर्माण गरेर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताका अधिकारहरूलाई खण्डन गर्ने जनताका अधिकार अपहरण गर्ने त्यसलाई समाप्त पार्ने जो खेल भइरहेको छ त्यसलाई किमार्त स्वीकार गर्दैन यो रुकमेली जनताले यहाँबाट हुङ्कार गर्छ सबैले तर आएर एकचोटि खबरदारी गर्नुहोस् खबरदार हामी खबरदारी गर्न चाहन्छौ यही हो रुकुमेली जनताको आवाज यही हो तपाईँले हामीलाई दिएको तपाईँलाई निर्देशित गरेको तपाईँले हामीलाई देखाउनु भएको बाटोमा हामी अगाडि बढेर गरेको कुरा यही हो यही जनता साथी छ र तपाईँहरूको अगाडि आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू कमरेडहरू म फेरि प्रतिबद्धता गर्न चाहन्छु भ्रष्टाचारका विरुद्ध निरन्तर लड्नेछु सांस्कृतिक रूपान्तरको पक्षमा विकृतिका विरुद्ध निरन्तर लड्नेछु म भाग्ने छैन म आकर्षण गर्ने छैन म डराउने छैन गल्ती गरे तपाईँहरूको खबरदारीलाई स्वीकार गर्दै तपाईँहरूको बिचमा आएर आत्मआलोचना गर्नेछु धन्यवाद लाल सलाम